केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर आरसिमिन्ट्री रोड कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स ऋषि रोड कालिम्पोङ। सगुन लुगा दोकान 10th माइल ऋषि रोड कालिम्पोङ। Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurias Telecom, Mobile Sales and Service, Opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, Opposite David Gas, 10th Mile, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर आरसिमिन्ट्री रोड कालिम्पोङ। देशको विभिन्न ठाउँबाट पश्चिम बङ्गालमा होस् या उत्तर बङ्गालमा या त जिटिए क्षेत्रमा नै होस्, मानिसहरू आफ्नो घर फर्कने क्रम जारी छ। त्यसो त अहिले हवाई यात्राद्वारा पनि मानिसहरू घर आउन सक्छन्, तर सबैले हवाई यात्राको टिकट किन्न सक्दैनन्। त्यसैले अहिले पनि श्रमिक स्पेशल ट्रेन मार्फत घर आउनेहरूको सङ्ख्या दिनदिनै बढी नै रहेको छ। विशेष रूपमा पश्चिम बङ्गाल, उत्तर बङ्गाल अनि जिटिए क्षेत्रमा आउने मानिसहरूले ट्रेन मार्फत आउँदा धेरैवटा समस्याहरू भोग्न परिरहेको कुरा जानकारीमा आएको छ। विशेष रूपमा कुनै पनि स्टेसनमा उत्रन नदिने, उत्रिएको खण्डमा पनि त्यस स्टेसनमा भएको पानी, टोयलेटहरू प्रयोग गर्न नपाइने भएको छ। सही समयमा खानाहरू पनि नपाएको अनि पिउने पानी धरि नपाएको कुराहरू गुनासोमा आएको छ। पिउने पानीको कलको छेउमा यसरी पुलिसहरूले पहरा दिएका हुन्छन् अनि पिउने पानी थाप्न समेत यात्रीहरूले नपाएको गुनासो रहेको छ। यसरी यता विशेष रूपमा जिटिए क्षेत्रमा आउने मानिसहरूले पनि अहिले घडी रेल मार्गबाट आउँदा धेरै दुःखहरू भोगिरहेको जान्नमा आएको छ। सिलगढी एनजेपी स्टेसनमा आउनुपर्ने मानिसहरूलाई मालदासम्म मात्र ल्याएर त्यहीँ झारिदिएको अनि मालदाबाट पनि सोझै सिलगढी नल्याएर पहिले रायगञ्ज त्यसपछि फेरि अर्को गाडीमा सिलगढी आउनु परेको अनि जसले गर्दा धेरै समस्याहरू भइरहेको जान्नमा आएको छ। मालदामा धेरैवटा ट्रेनहरू आएर उत्तर बङ्गाल अनि विशेष रूपमा जिटिए क्षेत्रका मानिसहरूलाई त्यहाँ झार्ने गरेको, तर त्यहाँबाट सिलगढीसम्म आउन धेरै कठिनाइ भइरहेको कुराहरू प्रकाशमा आएको छ। त्यहाँ जिटिएले पनि कुनै बस अनि गाडीको बन्दोबस्त नगरिदिएको जान्नमा आएको छ, जसको निम्ति जिटिएले उचित पहल चाल्न अनि मालदाबाट दैनिक रूपमा गाडी चलाउन अनिवार्य रहेको थाहा लागेको छ। सामसिङ अब यहाँदेखि चाहिँ नि रायगञ्ज लान्छ अरे, रायगञ्जदेखि फेरि सिलगढी हो। तपाईँलाई अलिक असुविधा भयो कि भएन? धेरै असुविधा भइरहेको छ। थुप्रै गाडी चढ्नु झर्नु, अब अरू पेसेन्जरहरूसँग हामी पर्यौँ भने हामी त अब बिमारीहरू हो, उहाँको हार्ट डिजिजको मात्रै छ प्रायः कि। के भन्नु चाहेको छ तपाईँले? डाइरेक्ट यहाँदेखि सिलगढीसम्म डाइरेक्ट गाडी भएको सहज राम्रो हुन्थ्यो होइन? यो पेसेन्ट हो भने चाहिँ उहाँ सुरक्षित भएर आउँछौँ हामी। यहाँ कुन कति ट्रेन कति ढिलो भएर आयो? अस्ति राति चढेको, हजुर अहिले आइपुग्यो। हजुर, कति घन्टा जस्तो ढिलो भयो? कति धेरै घन्टा भयो नि बस्यो। ट्रेनमा के कष्ट भयो भन्नुहोस् त? त्यति साह्रो केही छैन, खानापिना दिनुपर्छ। यहाँ वेस्ट बङ्गाल पसेपछि छैन, वेस्ट बङ्गाल पसेपछि छैन। यसरी नै विभिन्न ठाउँबाट आउने मानिसहरूले अन्य राज्यहरूमा सही व्यवस्था पाए तापनि पश्चिम बङ्गालमा आएपछि कुनै पनि व्यवस्था सही नभएको गुनासो गरेका छन्। हामी चाहिँ वेस्ट बेङ्गल जब पस्यो त्यहाँदेखि चाहिँ हामीले केही खानु पनि पाएको छैन। बरु हामीलाई जति साउथतिर थियो, उडिसातिर त मजाले खाना दियो तिनै टाइममा। वेस्ट बेङ्गलदेखि चाहिँ हामीले केही खाएको छैन। जब हामी अरू स्टेटमा हुँदा टाइममा खाना, टाइममा पानी केही कमी राखेको छ। जतिखेर भने जुन हरेक टाइममा दिए खाना, जब हामीले बङ्गाल पुगेपछि 4:30 बजी एउटा बिस्किट एउटा केक दिएको माग असन एउटा पानी पनि दिएको। यही छ हामीलाई। जब हामी बङ्गालकै मान्छे भएर हामीलाई बङ्गालबाट केही सुविस्ता छैन भने त अब हामी के गर्नु? अरू स्टेटबाट यति फेसिलिटी छ, अब हाम्रो यो बङ्गालबाटै फेसिलिटी छैन भन्नुहोस्। अब तपाईँलाई हामी के भन्नु चाहनुहुन्छ? यति मात्र होइन,
यात्रीहरू कुन ठाउँमा जानुपर्ने, कुन स्टेसनमा ल्याएर उतारिदिएको घटनाहरू पनि प्रकाशमा आएका छन्। यी यात्रुहरूलाई भागलपुरमा उत्रनु थियो, तर त्यस ठाउँमा पुलिसले उत्रन नै नदिएर मालदा ल्याइ पुर्याएको उनीहरूले बताएका छन्। भागलपुर में लात मार रहा था। किसने लात मारा? किसने लात मारा? वो पुलिस था वो। हाँ? दो तीन था। मैं बोला यहाँ उतर के हम लोग चले जाएंगे बस से। बोला नहीं जाना है, उतर जाओ। एक लात मार भगा दिया वो। उतरने दिया सर वहाँ से। तुम लोग एक्चुअली वहीं पर उतरना था। हाँ वहीं उतरना था, नहीं उतरने दिया सर। 15 आदमी थे, 15 आदमी थे। भागलपुर में उतरना था। हाँ नहीं उतरने नहीं दिया। नहीं दिया सर वहाँ पर। किसने नहीं दिया? पुलिस वाले। अभी तो कटिहार से फिर तुम लोग बैक होना पड़ेगा ना। फिर वहाँ से लाठी चला नहीं लग गया, फिर गाड़ी पर चढ़ा दिया सर। जबरदस्ती चढ़ा दिया। हाँ जबरदस्ती मार करके चढ़ा दिया वो। अब क्या करोगे कटिहार से? अब क्या करेंगे हमको क्या पता। अब जिधर ले जाएगा उधर ही चले। यसरी नै यी महिलाहरू जो कलकत्ता जानु थियो, दुर्गापुरको स्टेसनमा उत्रनु पर्ने, तर त्यहाँ पुलिसले उत्रन नै नदिएर उनीहरू पनि मालदा आइपुगेको उनीहरू बताउँछन्। हरिद्वार से आ रहा है आप लोग, तो यहाँ मालदा में ढुक गया ट्रेन से, लेकिन आप लोग को कहाँ जाएंगे? कोलकाता जाना है। कोलकाता जाना है। कोलकाता जाएंगे। कोलकाता जाने से तो आप लोगों को दुर्गापुर में उतरना चाहिए था, क्यों दुर्गापुर में नहीं उतरा? सर हम लोग दुर्गापुर स्टेशन में उतरे, प्लेटफॉर्म में उतरे, लगेज लेके उतरे, लेकिन पुलिस वाला फिर हम लोग को चढ़ा दिया ट्रेन में। बोले चढ़ जाओ फिर से और तुम लोग मालदा जाओ, वहाँ से तुम लोग का अरेंजमेंट किया हुआ है। यहाँ तक अनाउंसमेंट भी किया कि क्यों नाम देना। दुर्गापुर से आपका घर कितने दूर से? 4 घंटा का रास्ता। 4 घंटा। वहाँ से तो और नजदीक था। इतना दूर लाके फंसे हुए। बोला हम लोग उतरने लगे, पूरा उतार लिए सामान। उतार के हम जब बैठ भी गए। सामान उतारने के बावजूद कह रहा है कि डंडा लगा, उठो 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 ना, मैंने तेरा नामे से उठे जाओ उड़े जाओ। अब मैं चलान कर रहा है, कोई नहीं उठेगा, जाकर वही स्टॉपेज उतरेगा। तो हम लोग क्या कर पाएंगे? आके खड़ा हो गया। अब साथ देगा ना, बोले नहीं हम लोग कलकत्ता जाएंगे ना, तो नहीं उठो उठो वहीं जाकर उतरना। अब हम लोग करना नहीं चाहिए था, है ना। और मैं मालूम देखता तो नहीं जाओ, तुम लोग सही रास्ता जाओ। रास्ता हम लोग को बता दिया। सामान भरोसा में कितना टाइम है, उतारने में कितना टाइम है आप बताइए। चढ़ाए आधा घंटा रोका गाड़ी, फिर भी बोले उतरने दो। नहीं गाड़ी खुल गई, जाओ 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 जाओ, ऐसे करने लगा। आधी आप लोग मुश्किल में फंस गए ना। रात भी पूरा बर्बाद हुआ। 9 बजे रात भी काम है। आज कितना बजे 5 बज गया सुबह। रात भी बर्बाद हुआ, आगे भी बर्बाद उधर सब लोग सीधा पड़ता। 3 घंटा रास्ता हम चल जाते हैं। चलो बोला नहीं वहीं उतरो वहीं उतरो। फिर बोला सर उतरने दीजिए, बता नहीं उतरना होगा नहीं, आके खड़ा हो जाए। पुलिस आगे तो हम लोग पब्लिक का तो चलता नहीं ना। पुलिस तो समझा हम सब कुछ है। हम अपना ड्यूटी दे रहा, हम लोग कितना नुकसान नहीं पहुंचा। खरसाङ व्यवसाय संगठनले गत 29 मईदेखि खरसाङ बजारको दोकानहरू एक दिन गरेर खोल्ने निर्णय लिएको थियो। तर गत 29 मईको दिन नै खरसाङ र सोनादामा गरी 4 जना कोरोना पोजिटिभ पाइएपछि उक्त निर्णयलाई खरसाङ व्यवसायी संगठनको तर्फबाट 7 दिनको लागि रद्द गरिएको छ। खरसाङ व्यवसायिक संगठनले खरसाङका सबै दोकानहरूलाई आगामी 7 दिनसम्म अर्थात् आगामी आइतबारसम्मको लागि नखोलिदिने अनुरोध गरेका छन् भनी खरसाङ व्यवसायी संगठनको सचिव राजेन्द्र प्रसाद अग्रवालले बताएका छन्। यस अवधि आवश्यकीय दोकानहरू भने खुल्ला रहने भएको छ। गत 27 अप्रेलको दिन बीच कागे निवासी
तुलसीराम छेत्रीको घर जलेर सम्पूर्ण सामान नष्ट भएको थियो। विभिन्न पक्षबाट पीडित परिवारलाई आर्थिक सहयोगका साथै खाद्यान्न र घरको अन्य आवश्यकीय सरसामान प्रदान गरिएको थियो। यसैबीच घटनाको भोलिपल्ट नै जिटिएद्वारा 1 लाख रुपियाँको सहयोगको घोषणा समेत गरिएको थियो। आज खस भारतीय हितकारी सम्मेलनको टोली 20 कागे पुगेर आर्थिक सहयोग प्रदान गरेको छ। कागे शाखाका सभापति कुमार छेत्रीको बाहुलीबाट सम्मेलनको पक्षबाट 49,000 रुपियाँको सहयोग राशि प्रदान गरिएको छ, जुन रकमले परिवारलाई केही हदसम्म भए पनि सहयोग मिल्ने आशा राखिएको छ। यसरी परेको बेला खस भारतीय हितकारी सम्मेलनले आफूलाई सहयोग प्रदान गरेकोमा तुलसीराम छेत्रीले आभार व्यक्त समेत गरेका छन्। खस भारतीय हितकारी सम्मेलनका उपसभापतिद्वय भुवन नेपाल, रमन बुढाथोकी, सन्तोष खड्का, सीपी खतिवडा, डम्बर दाहाल, नीलगिरी छेत्री, नवराज अधिकारी लगायतको टोलीले पीडित परिवारकोमा पुगी भोग्नु परेको समस्याबारे जानकारी लिएका थिए। यस विषय उपसभापति भुवन नेपालले थप जानकारी दिएका छन्। विगत 27 अप्रेल 2020 को दिन कागे निवासी श्री तुलसीराम छेत्रीको घर सम्पूर्ण रूपमा जलेर खरानी भएको थियो र कुनै सरसामग्री भन्ने उक्त घटनामा बाँचेको थिएन। यस्तो स्थितिमा सबैले सहयोग पुर्याउनु भयो र उहाँहरूलाई पनि खस भारतीय हितकारी सम्मेलनको पक्षबाट मुरी धन्यवाद टक्राउन चाहन्छु। अनि आज खस भारतीय हितकारी परिवार समस्त दार्जिलिङ, खरसाङ, मिरिक, कालेबुङ सबै मिलेर एउटा रकम जम्मा गर्न सकेका थियौँ र उक्त 49,000 को रकम आजको दिनमा हामीले उक्त स्थानमा नै गएर त्यसै घरका पिता श्री तुलसीराम छेत्रीज्यूलाई खस भारतीय हितकारी सम्मेलनको पक्षबाट प्रदान गरिएको जानकारी म गराउन चाहन्छु। धन्यवाद। केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, अ युनिट अफ मनी ट्रस्ट। रेली लोलेखानी ट्याक्सी ड्राइभर एसोसिएसनको तत्वावधानमा 42 नम्बर समष्टि अन्तर्गत रेलीमा मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ। कोरोना भाइरसको महामारी बीच लकडाउनको कारण समस्यामा परिरहेका विभिन्न ग्राम पञ्चायत क्षेत्रका 160 जना आर्थिक विपन्न परिवारका मानिसहरूलाई राहत सामग्री वितरण गरिएको हो। लोले ग्राम पञ्चायत, कफेर काङ्गेबुङ ग्राम पञ्चायत अनि सुकबीर खानी ग्राम पञ्चायत क्षेत्रका मानिसहरूलाई आवश्यकीय सामग्रीहरू प्रदान गरिएको छ। यसरी एक कार्यक्रमबीच सम्पन्न गरिएको राहत सामग्री कार्यक्रममा विशेष रूपले 42 नम्बर समष्टि सभापति रुदेन लेप्चा, चालक महासंघ कालेबुङ अध्यक्ष महेन्द्र गुरुङ, नारी मोर्चा प्रतिनिधि लगायत अन्य मानिसहरू उपस्थित रहेका थिए। र विशेष गरी हामी रेली लोले खानी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको तत्वावधानमा हामीले आज केही राहत सामग्री बाँड्ने एउटा जमर्को बसेको छौँ। हाम्रो यहाँ प्रिङताम, काङ्केबुङ, खानी लगायत हाम्रो लोले, पाला, सिदिमसम्मको मान्छेहरूलाई हामीले समेटेर उहाँहरूलाई हामी युनियनको तर्फबाट यो राहत बाँड्ने विशेष गरी हामीले कार्यक्रम गरेको छौँ। र विशेष गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो गाउँको गार्जियन भनौँ, हामीलाई अहिलेसम्म गाइड गरिरहनु हुने विशेष गरी हाम्रो लोले खानी प्रिङतामलाई यसरी अगुवाई गरेर अघि मात्र नलगेर सम्पूर्ण कालिम्पोङ दार्जिलिङलाई पनि अगुवाई गर्दै यस भेगलाई अझै सुन्दर बनाउने उहाँको जुन एउटा सोच राखेर बस्ने व्यक्तित्व हामी माझमा उपस्थित हुनुभएको छ। विशेष गरी हाम्रो रुदेन दाजुलाई हामी युनियनको तर्फबाट विशेष गरी उहाँलाई हामी विशेष स्वागत जनाउँदछौँ। साथैमा हाम्रो चालक महासङ्घका प्रेसिडेन्ट, सेक्रेटरी साथै कार्यकारिणी सदस्यहरू उहाँहरू पनि हामी माझमा आइदिनु भएको छ। उहाँहरूले विशेष गरी आफ्नो बहुमूल्य समयलाई हामी युनियनलाई एउटा साथ दिनको निम्ति उहाँले निकालिदिनु भएकोमा विशेष गरी उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रममा उहाँहरूलाई विशेष गरी स्वागत जनाउँदै अनि हाम्रो सम्पूर्ण रेली लोले खानी ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको जुन यो राहत वितरण गर्दैछ, यसमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो गाउँले
आमा बाउ दाजुभाइ दिदीबहिनीहरू सबैलाई विशेष गरी आजको यस कार्यक्रममा हामी विशेष गरी स्वागत जनाउँदछौँ। हाम्रो आमा बाउ विशेष दाजुभाइ दिदीबहिनीलाई पहिला म किनभने थ्याङ्क्स दिन्छु, किनभने हामीले जुन हिसाबले हामी केही राहत वितरण गरौँ भनेर हामीले जुन चाहिँ सोच राख्यौँ, अनि त्यति बेला कसो गर्ने त भनेर हामीले सङ्गठनमा एउटा सानो बैठक गरिकन एउटा सल्लाह गरेको थियौँ। त्यो सल्लाह मतलब मुताबिक हामीले जुन प्रकारले लिस्ट गरेको थियौँ, लिस्ट अनुसार हामीले उहाँहरूलाई खबर गरेको थियौँ। उहाँहरू केही अनकन नगरिकन यो रेलीको प्राङ्गणमा यसरी आइदिनु भयो। लोले समथार रेली समथार समष्टि प्रेसिडेन्ट हामीसँग हुनुहुन्छ, किनभने उहाँलाई पनि हामीले गएर के गर्नुपर्ने हो त भनेर हामीले केही सुझाउ माग्दाखेरि उहाँले एकदमै राम्रो कुरा हो, तिमीहरूले यो गरेको राम्रो हो भन्नुभयो। अनि विशेष उहाँलाई पहिलाबाटै म धन्यवाद दिन्छु, किनभने उहाँ हामी जाँदा के गरौँ त सोसियल डिस्टेन्स मेन्सन गर्नु भन्दैछ र के गर्नुपर्ने कसो गर्नुपर्ने भन्दाखेरि उहाँले केही हामीलाई त्यसो भने तिमीहरूको किट्स के कस्तो छ त भनेर, पिपी किट्स त अब त्यो सबै कुरो सम्भव छैन होला, त्यसको उसमा के गर्न सकिन्छ भन्दा चाहिँ हामीले केही कुरा उहाँलाई राखेका थियौँ र उहाँले हामीलाई केही नकारिकन तिमीहरूलाई मैले सोचिराखेको थिएँ पहिलाबाट र आएछौ, खुसी लाग्यो भनेर हाम्रो निम्ति उहाँले हात बढाइदिनु भयो। विशेष त उहाँलाई म मुरीकुरी धन्यवाद दिन्छु। अनि विशेष महासङ्घको हाम्रो जति पनि कार्यकारिणी सदस्यहरू हुन्छ, जस्तै प्रेसिडेन्ट, सेक्रेटरी, त्यसरी ट्रेजरर, अरू हाम्रो अति आदरणीय दाजुहरू हुनुहुन्छ, हाम्रो गुरुजीहरू, अनि उहाँ रोशन, उहाँहरूलाई विशेष म किन धन्यवाद दिन्छु भन्दा हामीले एकै ताल मात्रै फोन गरेको थियौँ, तपाईँहरूले टाइम निकालेर आइदिनु भयो भने चाहिँ हामीलाई धेरै राहत मिल्थ्यो, हामीलाई धेरै अझै एउटा ऊर्जा मिल्थ्यो भन्दाखेरि उहाँले नाइ गरिदिनु भएन। यसै अवसरमा समष्टि अध्यक्ष रुदेन लेप्चाले पनि सङ्गठनका चालकहरूलाई पिपिई किट वितरण गरेका छन्। चालकहरूले यो बेला आफू बाँचेर अन्यलाई पनि बचाऊ भन्ने ध्येय लिएर चालेको पहलको सराहना गर्दै उक्त कार्यप्रति चालक महासङ्घ अध्यक्ष महेन्द्र गुरुङले आभार प्रकट गरेका छन्। विशेष गरेर आज 31 तारिक लोले खानी चालक सङ्गठन छ, यो रेलीमा उहाँहरूले एउटा राहत सामग्री प्रदान गरे। विपन्न परिवारको यत्रोजनालाई राहत सामग्री गरे। एउटा म आफै पनि छक्कै पनि परे। र चालक सङ्गठनले आफ्नो सङ्गठन भएको पैसाले एउटा विपन्न परिवारलाई यस महामारीको समयमा हेल्प गर्नुभयो। त्योसँगै अर्को कुरो चाहिँ यहाँका विशेष गरेर समाजसेवक हाम्रो रुदेन सादाज्यूले पनि उहाँहरूलाई धेरै सहायता गर्नुभएछ, त्यो सुन्नमा आयो। र त्यो सँगसँगै उहाँहरूले चालकहरूलाई जुन चाहिँ पिपी ह्यान्ड सेनिटाइजरदेखि लिएर ग्लोभ्सदेखि लिएर चालकहरूलाई पनि आज वितरण गरेको देख्यौँ हामीले। र एउटा चालक महासङ्घको अध्यक्षको हैसियतमा यसरी सङ्गठनले आफ्नो प्रयासमा अनि छेउछाउको रुदेन सादाज्यू जस्तोहरूको एउटा छत्र छायामा रहेर यो जुन कार्य गरेको छ एकदमै सराहनीय कार्य छ। यो महामारीको समयमा कसले कसलाई बचाउने भन्ने धेरै प्रश्नहरू मनमा रहे तापनि र चालकहरूको सङ्गठनले आफू बाँचेर समाजलाई पनि बाँचौँ, समाजलाई पनि बचाउँ र आफूसँगै समाजलाई पनि सुरक्षित राखौँ भन्ने एउटा जुन भावना लिएर काम गर्नुभएको छ, यसको लागि चाहिँ कालिम्पोङ चालक महासङ्घले उहाँहरूको मधुसँग हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। अनि यस्तो कार्यहरू अरू चालक सङ्गठनहरूले सिकोस्, अन्य सामाजिक कार्यकर्ताहरूले पनि सिकोस्, सामाजिक सङ्घ संस्थाहरूले पनि सिकोस् भन्ने चाहिँ म यही आह्वान पनि गर्छु। अर्कोतिर युनियनको उक्त कार्यबारे सभापति दिलकुमार राईले थप बताएका छन्। म दिलकुमार राई, रेली लोले खानी ट्याक्सी एसोसिएसनको प्रेसिडेन्ट है।
जुन चाहिँ एउटा यो हाम्रो जुन आज जुन चाहिँ एउटा रिलिफ एउटा राहत वितरणको एउटा जुन चाहिँ हाम्रो एसोसिएसनद्वारा जुन चाहिँ एउटा प्लान पहिलाबाटै थियो, तर अब त्यसलाई हामीले अलिकति टाइम मिलाउनु लागि अनि यताउता अलिकति टाइम लाग्यो। त्यसले गर्दाखेरि चाहिँ मैले साथीभाइसँग सल्लाह गरेँ। अनि त्यो हिसाबले नै आजको जुन हाम्रो राहत वितरण थियो त्यो हामीले गरेको छौँ। हामीले लगभग पहिलाबाटै हामीले 100 देखि 150 पहिल्यै तारिक राखेको थियो र अहिले मोटामोटी 160-70 घर परिवारलाई चाहिँ हामीले वितरण गरेको छौँ। मानिसहरू चाहिँ हाम्रो जस्तो हाम्रो सङ्गठनको चाहिँ 3टा पञ्चायतमा भएको छ। एउटा लोले ठुलो जिपी छ, अनि त्यसरी कफताले जिपी, अनि सुकियो खाने जिपी, 3टा जिपीलाई लिएर हामीले कभर गरेको छौँ। अनि विशेष एरियाको जुन जग्गाबाट गाडीहरू आउँछ त्यो एरियाकै ड्राइभर्सहरूलाई हामीले लिस्ट गर्न लगाएका थियौँ। त्यही मुताबिक आज जुन लिस्टहरू गरिएको थियो अनि उहाँले नै त्यो लिस्ट गरेको अनुसारले अनि उहाँले नै गाडीमा लगाएर यहाँ ल्याइकन उहाँले नै फेरि राहत जुन सामग्रीहरू फेरि पनि उहाँलाई दिइकन उहाँहरूले फेरि गाडीमा आफ्नो घरसम्म जुन लाने जुन जिम्मा थियो त्यो उहाँहरूले गर्नुभएको छ। विशेष म हाम्रो 42 नम्बर समष्टि प्रेसिडेन्टलाई विशेष म धन्यवाद दिन्छु, किनभने जुन चाहिँ हाम्रो आरएलके यो ट्याक्सी ड्राइभरको एसोसिएसनलाई जुन चाहिँ सोच लिएर जुन प्रकारले सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने, ड्राइभरलाई कसरी सेफ्टी राख्नुपर्ने, आफै पनि कसरी सेफ्टी हुनुपर्ने, अनि पेसेन्जर्सहरूलाई गाउँको मानिसहरूलाई कसरी यातायात गर्दाखेरि त्यसलाई सेफ्टी राख्नुपर्ने त्यो कुरामा उहाँले मध्यनजर गर्नुभयो। अनि उहाँले हामीलाई जुन एउटा धेरै ठुलो मतलब राहत जस्तो हामी उहाँलाई नभनौँ, तर उहाँले जुन चाहिँ सोच राखिकन हामीलाई पिपी किट्स दिनुभएको छ, सोच उहाँले राखेर हामीमाथि जहिले पनि हेर्नुहुन्छ, त्यसको लागि चाहिँ सधैँ हामी आभार व्यक्त गर्छौँ। अनि जे पनि कुरो गर्दाखेरि उहाँले हामीलाई नाइनास्ती गर्नुहुन्न, अनि राइट कुरा मात्रै, अनि जे कुरा राम्रो छ त्यो कुरालाई मात्रै तिमीहरूले गर भनेर सजेस्ट गर्नुहुन्छ। अनि विशेष चाहिँ म मुरीमुरी उहाँलाई धन्यवाद दिन्छु। अनि महासङ्घ चालक महासङ्घलाई पनि विशेष म धन्यवाद दिन्छु, किनभने उहाँहरूले टाइम दिनुभयो, टाइम दिएर हामीलाई यसरी मनोबल बढाइदिनु भयो, त्यसको निम्ति विशेष म धन्यवाद दिन्छु। र अरू त केही छैन, यो महामारीको टाइममा हामीले गर्नुपर्ने कुराहरू जुन थोरै हो, यस अलिकति मात्रै भए पनि हामीले यो गर्न पायौँ, त्यसको लागि हामी मनमा शान्ति चाहिँ भएको छ। किनभने हाम्रो गाउँ बस्तीमा धेरै भेकहरूमा चाहिँ कस्तो छ भने धेरै हेल्थ पुग्नु गाह्रो पर्छ, किनभने बाटोघाटोहरूबाट हिँडेर पनि घरहरू धेरै टाढो टाढोमा भएको कारणले गर्दाखेरि र हाम्रो ड्राइभर्सहरूले जुन चाहिँ सेलेक्ट गरिकन जुन चाहिँ मानिसहरू राहतको निम्ति ल्याइयो त्यो सायद मलाई लाग्छ एकदमै जेन्युन परिवारहरू नै आएको छ। र हामीले हेऱ्यौँ जुन आएर जुन प्रकारले राहत वितरण गरेर हामीले मानिसहरू देख्यौँ कि निश्चय नै हामीले केही न केही उहाँलाई सानोभन्दा पनि सानो राहत चाहिँ सायद हामीले पुऱ्यायौँ र हामी त्यसमै खुसी छौँ कि उहाँहरूको परिवारमा हामीले केही गर्नु नसके तापनि एउटा सानो राहत उहाँहरूलाई हामीले पुऱ्याएको छौँ। त्यसमा हामी रेलिलोले खाने ट्याक्सी वेलफेयर एसोसिएसन खुसी छौँ। सोनादा नेहुर बालासनका स्थानीय बासिन्दाहरूले आफ्नै प्रयासमा क्वारेन्टाइन सेन्टर बनाएर बाहिरबाट आउने स्थानीय बासिन्दाहरूलाई सेवा पुर्याउँदै आइरहेको भए तापनि उक्त क्वारेन्टाइन सेन्टरमा कुनै पनि मेडिकल सहयोग नपाएको गुनासो नेहुर बालासन युवा एसोसिएसनका सदस्य अभिषेक चामलिङले पोखेका छन्। सबै दर्शकवृन्दहरूलाई म अभिषेक बेसिल चामलिङ, नेहुर बालासन निवासी। हाम्रा संस्था युवाहरू एक भएर बनाइएका भर्खरै मात्र स्थापित गरिएका संस्था नेहुर बालासन युथ एसोसिएसन एगेन्स्ट कोभिड-19 भनेर जुन हामीले युवाहरूले एउटा जमर्को कसेको छौँ। यो जमर्को कसेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रा दाजुभाइ दिदीहरू जो आफ्नो कमाइ गर्न पेट भर्नको लागि बाहिर प्रदेश या देशमा जानुभएको थियो है, स्टेटहरूमा जानुभएको थियो, उहाँहरू अहिले यो कोभिडको महामारीको कारणले गर्दा घर फर्किन आउँदाखेरि चाहिँ समाजमा कतिपय उहाँहरू राति असुविधा भएर आउँछन्, बाटोमा हिँडेर आउनु पर्दछ, दुःख सहेर आउनु हुँदैछन् र समाज घरमा आएर पनि धेरैपल्ट उहाँले आफ्नै घरद्वारा समाजमा पनि कतिपल्ट उहाँलाई अलग्गै राखिएको फालिएको जस्तो प्रकारले उहाँले महसुस गर्नुहुँदैछ। र त्यसलाई चाहिँ हामीले अलिक सुरक्षित पार्न, उहाँलाई सुरक्षा दिन, मेडिकल सुरक्षाहरू फेसिलिटी उहाँलाई प्रोभाइड गर्नको निम्ति चाहिँ
हामीले यहाँ हाम्रा बालासन नेहुर बालासनका सम्पूर्ण युवाहरू मिलेर एक भएर अगाडि आएका छौँ र उहाँलाई कस्तो प्रकारले सहयोग मेडिकल फेसिलिटी उहाँलाई कसरी सुरक्षित राख्नु त्यो विषय लिएर चाहिँ हामी अघि बढेका छौँ र यसमा हामीलाई युवाहरूले मात्रै हामीले आएर अघि बढेर मात्रै हुन सक्दैन किनभने यस विषयमा चाहिँ हामीलाई मेडिकल सपोर्ट कुनै अहिले तपाईँले सबैले बुझ्नु भएको छ हामी मास्क पन्जा ग्लोभ्सहरू लिएर लगाएर अगाडि निक्लेका छौँ तर यो मात्रै हाम्रो लागि पुरा हुँदैन यहाँ हामीले जुन चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई एउटा क्वारेन्टाइन सेन्टर त भन्न सकिँदैन किनभने क्वारेन्टाइन सेन्टर त प्रशासनले इन्स्टिट्युसनल क्वारेन्टाइन भनेर माथि बजारहरूतिर राखेकै छन् तर पनि यो क्वारेन्टाइन इन्स्टिट्युटबाट पनि धेरैजनाहरू कतिजना चाहिँ डाइरेक्ट क्वारेन्टाइन इन्स्टिट्युटमा नगएर उहाँहरू राति यसरी साह्रो पर्दा उहाँहरू आफ्नो घरतर्फ डाइरेक्ट आइरहेका छन् र ती दाजुभाइ दिदीहरूलाई हामीले कसरी सुरक्षा दिन सक्छौँ त्यो विषय लिएर चाहिँ हामी यहाँ युवाहरू जमर्का बसेका छौँ उहाँलाई क्वारेन्टाइन सेन्टरमा पठाउनु पर्ने हो कि या उहाँलाई घरमा उहाँलाई सुविधा छैन अलग्गै राख्नुपर्ने हो त्यो विषयमा चाहिँ हामी अघि बढेका छौँ र हामी प्रशासनलाई पनि हामी यहाँबाट नम्र निवेदन गर्दछौँ कि हाम्रा यी प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई जति सक्दो जो रेड जोनबाट अहिले आएका छन् इन्स्टिट्युसन क्वारेन्टाइन भनेर उहाँहरूको पेपरमा लेखेर आएका छन् उनीहरूलाई चाहिँ सक्दो इन्स्टिट्युसन क्वारेन्टाइनमा नै उहाँलाई राखिदिनु भए हामी सबै यहाँ भएका युथ समाज घर सबैलाई चाहिँ धेरै धेरै एउटा सहायता हुने थियो किनभने यो टी गार्डन एरिया हो र यो टी गार्डन एरियामा होम क्वारेन्टाइन गर्नु नै हामीलाई एकदमै साह्रो परिरहेछ घर एकदमै सानो कतिको एक कोठामा उनीहरूले त्यहीँ पकाएर खानुपर्छ त्यहीँ सुत्नुपर्छ टोइलेट बाथरुम एउटा टोइलेटमा तपाईँले 6-7 जनाले युज गर्नुपर्ने अवस्था छ र यस भेगमा यस जग्गामा यस्तो जग्गामा होम क्वारेन्टाइन गर्नु नै यति साह्रो परिरहेको छ र इन्स्टिट्युसन क्वारेन्टाइन गर्नु त झन् हामी एकदमै सोच्नु पनि सक्दैनौँ र त्यसले गर्दा हामी आज युवाहरूले चाहिँ हाम्रो प्रशासनलाई यही निवेदन गर्दछौँ प्रशासन प्लस मेडिकल डिपार्टमेन्टलाई यही हामी निवेदन छ कि इन्स्टिट्युसन क्वारेन्टाइन लेखेर आएका हरेक प्रवासीहरूले तपाईँहरूले दया गरी इन्स्टिट्युसन क्वारेन्टाइनमा राखिदिनुहोस् किनभने यहाँ हामीले होम क्वारेन्टाइन भएकोलाई नै हामीलाई म्यानेज गर्नु एकदमै साह्रो परिरहेको छ मेडिकल फेसिलिटीको कमीले गर्दा हामी उनीहरूलाई राम्रोसँगले राख्न पनि सकेको छैनौँ घरमा पनि राख्न सकेको छैनौँ यो इन्स्टिट्युटमा पनि राख्न सकेको छैनौँ र त्यसले गर्दा हामी निवेदन टक्राउँदछौँ कि हाम्रो यस क्वारेन्टाइन सेन्टर भनौँ या त उनीहरूलाई एउटा हेल्थ सेन्टर भनौँ त्यसमा मेडिकल फेसिलिटी हजुरको तर्फबाट मेडिकल डिपार्टमेन्टबाट उनीहरूलाई टाइममा उनीहरूको जुन चाहिँ मेडिकल फेसिलिटी पाउनुपर्ने छ त्यो सुविधाहरू दियाजाओस् र उनीहरूलाई मेडिकल फेसिलिटी साथसाथ यहाँनिर अवेरनेस क्याम्पेनमा हामी युवाहरूले त गरि नै रहेका छौँ समयमा मेडिकल डिपार्टमेन्टमा पनि आएर एउटा अवेरनेस क्याम्पहरू पनि गरिदिया जाओस् भन्ने हामी नम्र निवेदन हामी हजुरहरूलाई टक्राउँदछौँ धन्यवाद एकातिर कोरोना भाइरसको आतंक अर्कोतिर प्राकृतिक आपदा त्यही माथि जङ्गली जनावरको ताण्डवको शिकार बन्दै बाँचिरहेका छन् डुवर्सको नगरकट्टा क्षेत्रका किसान वर्ग कोरोनासित बाँच्न सरकारले लकडाउनको घोषणा गरेको छ मानिसहरूलाई घरभित्रै बस्ने आदेश छ तर त्यही अर्कोतिर वर्षौंदेखि जङ्गली हात्तीको आतंकदेखि जुझ्दै आइरहेका नगरकट्टा क्षेत्रका किसान वर्गले कुनै समयमा पनि यस्ता आतंकहरूदेखि भने राहत नपाएको देखिन्छ। यो घटना हो डुवर्सको नगरकट्टा खास बस्तीको, जहाँ गएको राति मात्र क्षेत्रको झण्डा जङ्गलबाट एउटा दन्ते हात्ती नगरकट्टाको सुखानी बस्तीमा पसेर आतंक मचाएको हो, जुन आतंकको शिकारमा परेर बस्ती निवासी एक किसान गोपाल माझीले आफ्नो घर गुमाउनु पर्यो। हात्तीले गोपाल माझीको घर पूर्ण रूपले क्षतिग्रस्त बनाएको छ। घरसितै घरभित्र रहेको सामग्रीहरू पनि क्षतिग्रस्त बनेको छ। साथै परिवारले खाने चामल समेत हात्तीले खाइदिएको छ। बिहानको 3 बजेतिर यसरी अचानक हात्तीले घर भत्काउन थालेपछि आफूहरू घरभित्रै लुकेर ज्यान बचाएको गोपालकी पत्नी शकुन्तला माझीले बताएकी छन्। गाउँकै साहुकोबाट ऋण लिएर बनाएको घर यसरी क्षतिग्रस्त भएपछि अब कुन पैसाले पेट पाल्ने, कुन पैसाले घर टाल्ने हो भन्दै कृषक गोपालका पत्नी शकुन्तला माझीले आफ्नो दुखेसो अघि राख्दै वन विभागले नै घर बनाइदिनु पर्ने माग राखेकी छन्। आउँदाखेरि म आफ्नो रुममा थिएँ, म सुतिरहेको थिएँ। हात्ती आएको अगाडि थाहा पाएको थिएँ, तर बिचको लाएर बसिरहेको थिएँ। एकैचोटि हात्ती आएर घर भत्काइदियो।
घर भत्काउँदाखेरि उठेर लुक्दाखेरि बाहिर निक्लिनँ, भित्रै बसेँ अनि भत्काइदियो सबैतिर। सोचाइ त के गर्नु, अब अहिले लकडाउनको बेलामा अब पैसा कौडी छैन, कामदाम छैन, कसरी बनाउने यो, अब यति दुःख गरेर बनाएको। अनि अब अहिले अब बुझिदिउन् सरकारले, अचानक आएर भत्काएको। अनि त्योभित्र केही थियो कि थिएन? थियो, चामल थियो, धान थियो, फाट थियो, आल्ला थियो, सबै त धुलो। चामल लग्यो, के खायो हात्तीले? चामल खायो, एकबाट चामल लियो। यता सरकारी नियम अनुरूप वन विभागले क्षतिपूर्ति बेहोर्ने भएको नगरकट्टा वन विभागको पक्षबाट जानकारी प्राप्त भएको छ। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। मेनुका इन्टरनेसनल लेडिज सेलुन, आइडियाज इन्स्पायर चेन्ज, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ। यहाँ हेयर कट, वैक्सिङ, थ्रेडिङ, फेसियल, म्यानिक्युर, पेडिक्युर, डिटेन आदि सुलभ मूल्यमा गरिन्छ। एकचोटि अवश्य आउनुहोला। मेनुका इन्टरनेसनल लेडिज सेलुन, 10th माइल, लोअर गुम्बाहटा, कालिम्पोङ।
अधिक जानकारीका लागि सम्पर्क नम्बर मेनुका प्रधान 7319503114। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। The Veda Academy Kalimpong, an ISO certified institute specialized in hair, beauty, makeup and nail art. The courses offered here are certificate course in beauty therapy duration 3 months, diploma in hair and beauty duration 6 months, diploma in hairdressing duration 3 months, professional course in makeup duration 12 days, nail art duration 6 days. After completion the training, job placement also provided to the candidates. So hurry up and visit the Veda Academy Kalimpong, 3rd floor near Vandari Building, Railway Road, Kalimpong. For more details, dial the numbers 7547965690. आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। नन भेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ तपाईले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। फ्राइड चिकन, फिङ्गर्स फुड, पिज्जा, हट डग, स्यान्डविच, बर्गरको भेराइटिज, डिजर्ट्स अनि अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालेबुङ। सम्पर्क नम्बर 7407290100। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालेबुङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 769300769 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेज, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस,
डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7017146659 अनि 7015176675। JMD टाइल्स एक विश्वसनीय नाम, उपलब्ध है सभी तरह की वॉल टाइल्स, फ्लोर टाइल्स, पार्किंग टाइल्स। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ JMD टाइल्स। सभी वैरायटी के ब्रांडेड सैनिटरी वेयर, बाथरूम फिटिंग्स, फैंसी बाथटब बहुत ही रिजनेबल प्राइस पर। इसके अलावा JMD में है स्टेनलेस स्टील रेलिंग, डिजाइनर एल्यूमिनियम डोर्स, विंडोज और फॉल्स सीलिंग। संपर्क करें JMD टाइल्स, क्लैपटाउन बिल्डिंग, 2nd माइल, सेवक रोड, सिलीगुड़ी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि स्यानिटरी वेयर, बाथरूम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult.
In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067549593 67774 54 8069219113. सगुन लुगा पसल न्यू डेभिड ग्यास कालेबुङ 60% को छुटमा यहाँ तपाईहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन 10th माइल ऋषि रोड कालेबुङ। सम्पर्क नम्बर 8515082380। Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR केबल, हेवल्स, एङ्कर फिनोट्स, गोल्ड मेडल स्विच, फिलोनेक्स वायर, फिलिप्स, फ्यान, झुमर, फ्यान्सी लाइट्स, चिम्नी, माइक्रोवेभ ओभन, सोलर ल्याम्प, आइरन, राइस कुकर, हिटर, हेयर ड्रायर, टर्च लाइट, इमर्जेन्सी लाइट, सीसीटीवी क्यामेरा आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga,
special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email shushankarate@gmail.com. Website www.sushankarateIndia.org. स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।